उपराष्ट्रपति नन्द बहादुर पुनले नेपालको प्राथमिकता स्थायी शान्ति दिगो विकास राजनैतिक स्थायित्व सहितको आर्थिक सामाजिक रूपान्तरण समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित ग्लोबल युथ लिडरसिप समिट 2021 को उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपालको अबको प्राथमिकता स्थायी शान्ति दिगो विकास राजनैतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु भएको बताएका हुन्। उनले सरकार देशभित्रका नदी नालाबाट जल विद्युत उत्पादन गरेर निर्यात गर्न कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर बन्दै औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सृजना गर्न खोजिरहेको बताउनु भयो। उनले युवाका साझा समस्यालाई साझा ढंगले नै समाधान गर्नुपर्ने बताए। अब नेपालको प्राथमिकता स्थायी शान्ति दिगो विकास राजनैतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु हो। हामी यसै अभियानमा अगाडि बढिरहेका छौँ। नेपालको प्राकृतिक सौन्दर्यता हामी पर्यटकहरूलाई देखाउन चाहन्छौँ र विभिन्न धर्मावलम्बीका आस्थाका केन्द्रहरूलाई धार्मिक पर्यटन गन्तव्यको रूपमा विकास गर्न खोजिरहेका छौँ। देशभित्रका नदी नाला बाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न पनि खोजिरहेका छौँ र कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सिर्जना गर्न पनि खोजिरहेका छौँ। उपराष्ट्रपति पुनले भोलिको विश्व मानव जातिका आगामी दिन र देशको विकास कसरी गर्ने र हुने भन्ने बारे युवाहरूले जिम्मेवारी लिनुपर्ने पनि उल्लेख गरे। उपराष्ट्रपति पुनले मानव जातिको कल्याण र सभ्य तथा आदर्श समाज निर्माणका लागि उत्कृष्ट योगदान दिन युवाहरू लागि पर्ने विश्वास लिएको बताए। मानव जातिलाई नयाँ आशा दिलाउने, नयाँ उत्साह पैदा गर्ने, नयाँ नयाँ खोज आविष्कार गर्ने तथा इतिहासका हरेक परिवर्तनको नेतृत्व गर्ने युवाहरू नै भएको बताउँदै उनले युवाहरूको जोश सूझबुझ र नेतृत्वबाट मात्रै इतिहासका हरेक परिवर्तन सम्भव भएको बताए।